दर्शकवृन्द नमस्कार। यहाँहरूलाई हार्दिक स्वागत छ निज नेपाल टेलिभिजनको जनता जगाउने कार्यक्रम जनता जिन्दाबादमा। म शिवशंकर चौधरी। जनाधिकारको वकालत गर्दै जनतासँग सरोकार राख्ने हर कुनै विषयमा बहस गर्ने हाम्रो अभियान हो कार्यक्रम जनता जिन्दाबाद। कार्यक्रम जनता जिन्दाबादको आजको अङ्कमा हामी बहस गर्दैछौँ विश्वभरका उत्कृष्ट 100 शिक्षक मध्येमा पर्न सफल डाक्टर बेनु प्रसाद सिटौलासँग। साथै फोकस नेपालबाट सम्मानित डाक्टर बेनु प्रसाद सिटौलाको बुझाइमा हाम्रो शिक्षा क्षेत्रको सुधारका लागि राज्य सरकार, समाज र अभिभावकहरूको भूमिका कस्तो हुनुपर्छ, यसै विषयमा कुराकानीका लागि स्टुडियोमा आइसक्नु भएको छ। आउनुहोस् स्वागत गरौँ डाक्टर सिटौलालाई। स्वागत छ सिटौलाजी जनता जिन्दाबादमा। धन्यवाद। कुराकानी सुरु गरौँ फोकस नेपालबाट सम्मानित हुनुभएको प्रसङ्गबाट। फोकस नेपालबाट आज सम्मानित हुँदा कस्तो महसुस गर्नुभएको छ? वास्तवमा उहाँले जहाँ आज मैले चाहिँ सम्मान प्राप्त गरेँ, आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय लेखराज भट्टजीको हातबाट मैले सम्मान प्राप्त गरेँ र यो संस्थासँग मेरो चिनजान थिएन, म उहाँलाई पनि जान्दिनँ थिएँ। अचानक उहाँले मलाई एक दिन मेरो विद्यालयमा फोन गर्नुभयो र आफ्नो संस्थाको बारेमा जानकारी गराउनु भयो र हाम्रो संस्थाले तपाईँ जस्ता व्यक्ति जसले शिक्षाको क्षेत्रमा समाजको लागि केही गर्नुभएको छ र आफ्नो जीवनलाई शैक्षिक उन्नयनको निम्ति लगानी गर्नुभएको छ, निश्चय रूपमा तपाईँलाई हामीले सम्मान गर्नुपर्छ र हाम्रो सम्मानको निम्ति तपाईँलाई निमन्त्रणा गर्छौँ भनेर उहाँले मलाई भन्नुभयो। मलाई जहाँसम्म लाग्छ उहाँले मेरो विगतको प्रोफाइल हेर्नुभयो होला। म यो शैक्षिक उन्नयनको निम्ति र शिक्षा क्षेत्रमै आफ्नो जीवन समर्पित गरेको आज लगभग 40 वर्ष भयो। म 40 वर्षदेखि निरन्तर रूपमा शिक्षा क्षेत्रमा कार्यरत रहेको छु। म तल्लो लेभलदेखि प्राइमरी लेभलदेखि लिएर अहिले चाहिँ डिग्रीसम्मका कक्षाहरू एउटा भौतिक रूपमा म सञ्चालन गरिरहेको छु भनेदेखि मैले अनलाइन कक्षा मार्फत पिएचडीका क्लासहरू, त्यस्तै गरेर एमफिलका क्लासहरू पनि मैले सञ्चालन गरिरहेको छु र म विभिन्न यो चाहिँ अनलाइन मार्फत र विभिन्न अनलाइनका वेबिनारहरू मार्फत यस्तो ट्रेनिङ क्लासहरू पनि मैले सञ्चालन गरिरहेको छु र मेरो ट्रेनिङ क्लासमा, मेरो तालिम कक्षाहरूमा चाहिँ नेपालका मात्रै नभएर, इन्डियाका मात्रै नभएर विश्वभरिका धेरै मान्छेहरू, धेरै व्यक्तिहरू, धेरै विद्यार्थीहरू बसेर चाहिँ मेरो कार्यक्रममा सहभागी भइरहेका छन् र त्यसको चाहिँ हजुर जस्तै मैले यसरी नै अब तोकेरै मैले भन्नुपर्दा म अहिले विशेष गरेर यो चाहिँ ट्रेनिङ प्रोग्रामहरूमा तालिमहरू सञ्चालन गर्नको निमित्त अहिले एडुक्सिया रिसर्च सेन्टर प्राइभेट लिमिटेड भन्ने एउटा संस्था छ। यो संस्थाको हेडक्वार्टर भनेको चाहिँ गुवाहाटीमा छ। यो संस्थाले अहिले विश्वका 193 वटा मुलुकहरूमा यो चाहिँ शैक्षिक अनुसन्धानमूलक क्रियाकलापहरूसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गर्ने गर्दछ। त्यो संस्थाको मैले चाहिँ एक्जिक्युटिभ अफिसर रहेको छु। अहिले मैले यसरी भनिरहँदाखेरि मैले यो गर्ने काम चाहिँ 193 वटा देशकै चाहिँ नागरिकहरूले मेरो कार्यक्रममा सहभागी भएका छन् र यो देश त्यो देश भन्नुभन्दा पनि धेरैवटा देशहरू 193 वटा देशका इन्ट्रेस्टेड त्यसमा विद्यार्थीहरू सबभन्दा बढी देशहरू भनेको चाहिँ इन्डियाबाटै चाहिँ सबभन्दा बढी चाहिँ सहभागिता भएको पाइन्छ। त्यस पछाडि चाहिँ मोरक्को भयो, त्यस्तै गरेर चाहिँ के अरे चाइना भयो, त्यस्तै गरेर जापान भयो, त्यस्तै गरेर अमेरिकाहरू भयो, त्यस्तै गरेर चाहिँ अफ्रिकन कन्ट्रिजहरू भए अनि यस्ता मुलुकका व्यक्तिहरू चाहिँ बढी मात्रामा हाम्रो कार्यक्रममा सहभागी हुने गर्दछन्। विश्वभरका उत्कृष्ट 100 शिक्षकहरू मध्येमा तपाईँ कसरी पर्न सफल हुनुभयो? यो पनि कस्तो छ भने द एक्सेलिजेन्ट भन्ने चाहिँ शिक्षासँग सम्बन्धित एउटा चाहिँ विश्व स्तरको यो पत्रिका हो। यसले विशेष गरेर शिक्षा, शिक्षक, विद्यालय, महाविद्यालय, युनिभर्सिटी र अनुसन्धानमूलक संस्थाहरूसँग सम्बन्धित रहेर विभिन्न सूचनाहरू सम्प्रेषण गर्ने गर्दछ। तिनीहरूको चाहिँ खोजी नीति गर्ने गर्दछ। तिनीहरूको उत्कृष्टता का कुराहरू पहिचान गर्ने गर्दछ। त्यसै क्रममा यो संस्थाले भर्खरै एउटा चाहिँ 100 एडमायर पिपल इन एजुकेसन इन द इयर 2020 भन्ने एउटा चाहिँ सर्वेक्षण गर्यो। त्यो सर्वेक्षण गर्ने क्रममा नेपालबाट मेरो नाम पनि सर्वेक्षणमा परेको रहेछ।
अब यो कसरी चाहिँ भयो होला भन्ने मलाई लाग्छ भने मैले अघि नै भनिहालेँ। अब व्यक्तिले एउटा सर्टिफिकेट प्राप्त गर्ने, सर्टिफिकेट हातमा लिने, एउटा निश्चित शिक्षा प्राप्त गर्ने र त्यहाँसम्मको योग्यता भएको छ भनेर गम्मक्क परेर बस्ने एउटा कुरा हुँदो रहेछ। अर्को कुरो चाहिँ आफूले सर्टिफिकेट प्राप्त गरिसकेपछि, आफूले ज्ञान प्राप्त गरिसकेपछि त्यो ज्ञान चाहिँ बाँड्ने र त्यो ज्ञानलाई चाहिँ अझ बढाउँदै लैजाने भन्ने कुराहरू हुँदो रहेछ। म एउटा सानो प्रसङ्ग यहाँ जोड्न चाहन्छु। मैले भर्खरै स्वामी विवेकानन्द युनिभर्सिटी मध्य प्रदेश सागरबाट पिएचडी को उपाधि प्राप्त गरेको हुँ र मेरो पिएचडी चाहिँ एजुकेसनमा हो र त्यसमध्ये पनि एजुकेसनल प्लानिङ एन्ड म्यानेजमेन्ट भन्ने विषयमा चाहिँ मेरो पिएचडी हो। र त्यो दिन जुन दिन मैले पिएचडी को डिग्री त्यहाँनिर प्राप्त गरेँ, डिग्री प्राप्त गरिरहँदाखेरि त्यहाँको हाम्रो चाहिँ कुलपति हुनुहुन्थ्यो, चान्सलर हुनुहुन्थ्यो। दुर्भाग्यवश उहाँ आजभन्दा 15 दिन जति अगाडि कोरोनाको कारणले गर्दाखेरि उहाँको चाहिँ मेरो मृत्यु भएको छ। आज उहाँलाई म सम्झन्छु पनि र एउटा चाहिँ हार्दिक श्रद्धाञ्जली पनि उहाँप्रति म व्यक्त गर्न चाहन्छु। उहाँले मलाई के भन्नुभएको थियो भने, उहाँले हिन्दीमा भन्नुभएको थियो, त्यसलाई मैले नेपालीमा भन्दाखेरि, बेनुजी तपाईँले आज पिएचडी सक्नुभएको छ, तपाईँ डक्टर हुनुभएको छ, तर तपाईँ के सम्झिनुहोस् भने तपाईँ जिरो लेभलमा हुनुभयो, तपाईँ जिरो हुनुभयो। अबको तपाईँको गन्तव्य अब सुरु भयो। तपाईँ त्यो गन्तव्यको माथिसम्म जाने कि त्यही जिरोमा बस्ने, तपाईँ दुईवटा कुरामध्ये एउटा गरेर रोज्नुहोस् भनेर उहाँले मलाई जुन दिन भन्नुभयो। र उहाँले के भन्नुभयो भने, तपाईँले पिएचडी गरिसकेपछि, डक्टरेट तपाईँले गरिसकेपछि हरेक महिना तपाईँले एउटा चाहिँ अनुसन्धानमूलक जर्नल, रिसर्च जर्नलमा तपाईँले एउटा आर्टिकल, इन्टरनेसनल जर्नलमा तपाईँले एउटा आर्टिकल छपाउनु भएन, अथवा महिनामा एउटा इन्टरनेसनल कन्फरेन्समा तपाईँ सहभागी हुनु भएन भने तपाईँले गरेको पिएचडीको कुनै अर्थ छैन भनेर उहाँले मलाई भन्नुभएको थियो। उहाँले भनेको कुरोले मलाई चाहिँ घचघच्यायो। त्यो घचघच्याएको कारणले गर्दाखेरि अब मैले अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेर मैले चाहिँ अहिले मैले भने जस्तै त्यो एडुक्सिया रिसर्च सेन्टर प्राइभेट लिमिटेडसँग म अनुबन्धित भएँ। अहिले त्यो संस्थाको म एक्जिक्युटिभ अफिसर पनि रहेको छु र त्यस संस्थाको एउटा चाहिँ रिसोर्स पर्सनको रूपमा पनि म काम गर्छु। र यसरी मैले चाहिँ आफ्ना अनुभवहरूलाई चाहिँ अगाडि बढाउने एउटा बाटो खोजेँ, एउटा लक्ष्य रोजेँ र यही बाटोमा मैले हिँडिरहेको छु। तपाईँ कुन कुन संस्थासँग आबद्ध हुनुहुन्छ? ती संस्थाहरूबाट के काम गर्दै हुनुहुन्छ? अहिले म धेरैवटा संस्थासँग आबद्ध रहेको छु। म यहाँ केही त्यसमध्ये प्रतिनिधिमूलक र चाहिँ केही महत्त्वपूर्ण संस्थाहरूको नाम चाहिँ उल्लेख गर्न चाहन्छु। म सबैभन्दा पहिला त राष्ट्रिय मनोविज्ञान प्रतिष्ठान इन्डियाको चाहिँ फुल टाइम मेम्बरको रूपमा म काम गरिरहेको छु। यसले बालबालिकाको चाहिँ मनोवैज्ञानिक क्षेत्रका कुराहरूदेखि लिएर, शिक्षकहरूको मनोवैज्ञानिक क्षेत्रका कुरादेखि लिएर, शिक्षामा रहने मनोवैज्ञानिक कुराहरूका विषयमा विभिन्न सेमिनारहरू, गोष्ठीहरूको आयोजना गर्ने गर्दछ। रिसर्चमूलक क्रियाकलापहरूले सञ्चालन गर्ने गर्दछ। म त्यसमा आबद्ध रहेको छु। दोस्रो, अहिले मैले भने जस्तै एडुक्सिया रिसर्च सेन्टर प्राइभेट लिमिटेड, जो चाहिँ 193 वटा देशमा यो संस्थाले आफ्नो काम गरिरहेको छ, त्यसको चाहिँ म एक्जिक्युटिभ अफिसरको रूपमा, हैन कार्यकारी अधिकृतको रूपमा मैले यसमा काम गरिरहेको छु। त्यस पछाडि गएर म इन्टरनेसनल क्यारियर काउन्सिल भन्ने एउटा हाम्रो संस्था छ। विश्वभरिका काउन्सिलरहरू, क्यारियर काउन्सिलिङ गर्ने काउन्सिलरहरू जति छन् तिनीहरूको एउटा साझा सङ्गठन छ। त्यो साझा सङ्गठनको म सदस्यको रूपमा म अहिले काम गरिरहेको छु। त्यस्तै गरेर अर्को चाहिँ ओल्ड एसोसिएसन अफ ओल्ड एकाडेमिक डक्टर्स भन्ने एउटा संस्था छ। भनेको विश्वभरि पिएचडी गरेका मान्छेहरू, डक्टर त दुईवटा हुने भए, एउटा मेडिकल डक्टर हुने भयो, एउटा चाहिँ आफ्नो विषयमा डक्टरेट गरेका मान्छेहरू पनि डक्टर हुने भए, पिएचडी गरेका मान्छे पनि डक्टर हुने भए। त्यसरी विश्वभरिका पिएचडी गरेका व्यक्तिहरूको चाहिँ एउटा साझा सङ्गठन छ, जसलाई चाहिँ वार्ड भनेर भन्ने गर्दछ। त्यो वार्डको पनि म एउटा सदस्य रहेको छु। त्यस पछाडि गएर म राइन पब्लिसर्स भन्ने एउटा पब्लिकेसन छ, इन्डियाको एउटा ठुलो पब्लिकेसन हो। त्यो संस्थाले पनि हरेक महिना विभिन्न प्रकारका चाहिँ वेबिनारहरू सञ्चालन गर्ने गर्दछ र त्यो संस्थाको चाहिँ म एउटा चाहिँ रिसोर्स पर्सनको रूपमा अहिले चाहिँ काम गरिरहेको छु। त्यस्तै गरेर अर्को एउटा चाहिँ रिसर्च ओरिएन्टेसन अर्गनाइजेसन छ, जसलाई कमनवेल्थ सोसाइटी फर इनोभेसन एन्ड रिसर्च भनेर भन्ने गर्दछौँ। त्यो संस्थाको पनि म अहिले चाहिँ कन्ट्री कोअर्डिनेटरको रूपमा म काम गरिरहेको छु। त्यस्तै गरेर एउटा ग्लोबल लिडर्स भन्ने एउटा संस्था छ। त्यो ग्लोबल लिडर्स चाहिँ विश्वभरिका लिडर्सहरू, शिक्षा लिडर्सहरू, चाहे त्यो शिक्षाका लिडर्सहरू हुन् अथवा सामाजिक क्षेत्रका लिडर्सहरू हुन्, हो तिनीहरूको एउटा साझा सङ्गठन छ।
त्यो साझा सङ्गठनको पनि म सदस्यको रूपमा चाहिँ काम गरिरहेको छु। यी चाहिँ अलि ठुला खालका संस्थाहरू भए केही होइन र अरू चाहिँ साना संस्थाहरू पनि छन्। ती संस्थाहरूमा पनि रहेर म चाहिँ काम गरिरहेको छु अहिले म। अब मैले यसरी भनिरहँदाखेरि म एउटा सानो गाउँमा सानो ठाउँमा एउटा सानो देशमा जन्मिएको व्यक्ति भएर पनि होइन, अहिले मैले विश्वभरिका विभिन्न मुलुकका व्यक्तिहरूसँग नागरिकहरूसँग मैले चाहिँ प्रत्यक्ष सम्पर्क मेरो भएको छ। त्यहाँ विद्यार्थीहरू छन्, त्यो विद्यार्थीहरूलाई मैले पढाइरहेको छु होइन। यसरी चाहिँ आफ्नो देशको एउटा नाम पनि मैले विश्वभरि फैलाउनको निम्ति मेरो तहबाट मेरो ठाउँबाट चाहिँ मैले काम गरिरहेको छु जस्तो मलाई लाग्छ। लामो शिक्षण अनुभवका आधारमा नेपालको वर्तमान शिक्षा प्रणाली कस्तो रहेको छ? ज्यादै महत्त्वपूर्ण प्रश्न तपाईँले यहाँनिर गर्नुभएको छ। नेपालको शिक्षा प्रणालीको हामीले कुरा गरिरहँदाखेरि यो वास्तवमा यो नेपालको शिक्षा प्रणाली एउटा चाहिँ कोरा अथवा खोक्रो शिक्षा प्रणाली मात्रै छ। अहिले यो शिक्षा प्रणालीको आधारबाट उत्पादित भएको जनशक्ति र यसले जुन एउटा चाहिँ फ्रेम छ, यसको जुन एउटा फ्रेम छ, त्यो फ्रेमबाट उत्पादित भएको जनशक्तिले जम्मी दुईटा मात्रै काम गर्न सकेको मैले अहिले देखेको छु। एउटा त यहाँबाट पढेर पास भएका मान्छेहरूले एउटा त विद्यालयमा, कलेजमा, विश्वविद्यालयमा पढाउन सक्छन्। दोस्रो कुरो, यहाँबाट पढेर पास भएका मान्छेहरूले विभिन्न अब चाहिँ सरकारी अथवा गैर सरकारी विभिन्न संस्थाहरू हुन्छ, त्यसमा जागिर खान सक्छन्। त्यहाँदेखि बाँकी बात यहाँ यसबाट उत्पादित भएको जनशक्तिले केही पनि काम गर्न सक्दैनन्। त्यसैले मैले यसलाई चाहिँ कोरा र खोक्रो शिक्षा प्रणाली भनेको म अलिकति जोड्न चाहन्छु। वास्तवमा हाम्रो शिक्षा प्रणाली चाहिँ लाइफ स्किल एजुकेसन, हामी जीवनोपयोगी शिक्षा भनेर भन्ने गर्दछौँ। जीवनोपयोगी शिक्षा हाम्रो एजुकेसनमा छैन। व्यवहारिक शिक्षा पनि भनेर भन्छौँ हामी, त्यो चाहिँ हाम्रो एजुकेसनमा छैन। जस्तै उदाहरणको लागि एउटा 10 क्लासमा पढ्ने, 11 क्लासमा पढ्ने अथवा 12 क्लासमा पढ्ने एकजना विद्यार्थी छ, कसैको छोरा अथवा छोरी छ। उसलाई बजारमा गएर एक मुठा रायोको साग किनेर ल्याऊ भनेर भन्यो भने म त जान्दिनँ कस्तो साग ल्याउँदा राम्रो हुन्छ भनेर उसले एक मुठा रायोको साग पनि किनेर ल्याउन सक्दैन। पढेको छ, 12 क्लास पास गरेको छ, डिग्री हासिल गरेको छ, डिस्टिङसन नम्बरमा उसले पास गरेको छ, तर उसले एक मुठा रायोको साग किनेर ल्याउन सक्दैन। यहाँ मैले किनेर ल्याउने किन कुरा गरेँ भने किनेर ल्याउने कुरा त बजारमा बनी बनाऊ हुन्छ नि, त्यो बनी बनाऊ कुरा त उसले ल्याउन सक्दैन भने त्यो रायोको साग कसरी उत्पादन गर्ने भन्ने कुरा उसलाई त थाहै छैन। कस्तो शिक्षा हाम्रो! 10 क्लासमा पढेको छोराले अथवा छोरीले घरमा गएर चाहिँ एक कप चिया बनाएर हामीलाई दिन सक्दैन। घरमा हाम्रा चाहिँ पर पाहुनाहरू आएको बेलामा, आफन्त आएको बेलामा उनीहरूलाई कसरी रिस्पेक्ट गर्ने, कसरी इज्जत गर्ने, कसरी सम्मान गर्ने, त्यो व्यवहारिक ज्ञान उनीहरूसँग छैन। त्यसले गर्दाखेरि वास्तवमा खोक्रो शिक्षा छ, जीवनोपयोगी शिक्षा छैन। र यो शिक्षाबाट उत्पादित भएका मान्छेहरू आफ्नो खुट्टामा उभिएर काम गर्न सक्ने अवस्था छैन। उनीहरूले चाहिँ तपाईँको उनीहरूको आँखामा रङ्गीन चस्मा, यो शिक्षाले त आँखामा एउटा रङ्गीन चस्मा लगाइदिए जस्तो मात्रै छ कि संसारै उनीहरूले उज्यालो देख्छ, त्यति मात्रै छ। यसमा खास समस्याहरू के छन्? एकदम ठिक कुरा भन्नुभयो। यो समस्याको मैले कुरा गरिरहँदाखेरि पहिला त हाम्रो शिक्षा नीतिको कुरा गर्छौँ हामी। शिक्षा नीतिको कुरा गरिरहँदाखेरि शिक्षाको उद्देश्यको कुरा हुन्छ। शिक्षाको उद्देश्यको कुरा गर्दा पहिला शिक्षाको राष्ट्रिय उद्देश्य हुन्छ। एउटा शिक्षाको चाहिँ राष्ट्रिय उद्देश्य, हरेक देशको शिक्षाको राष्ट्रिय उद्देश्य फरक हुन्छ। त्यही कारणले गर्दाखेरि नेपालको शिक्षा प्रणाली र चाइनाको शिक्षा प्रणाली मिल्दैन। नेपालको शिक्षा प्रणाली र अमेरिकाको शिक्षा प्रणाली मिल्दैन। किन मिल्दैन भने नेपालको शिक्षाको राष्ट्रिय उद्देश्य र चाइनाको शिक्षाको राष्ट्रिय उद्देश्य नै मिल्दैन। पहिला त राष्ट्रिय उद्देश्यको निर्माण गर्नु पर्यो। शिक्षा राम्रो बनाउनको निम्ति शिक्षाको राष्ट्रिय उद्देश्य राम्रो हुनु पर्यो। पहिला राष्ट्रिय उद्देश्य हामीले निर्माण गरिसकेपछि अब त्यस पछाडि चाहिँ तहगत उद्देश्यका कुराहरू आउँछन् हैन। अब तपाईको उच्च शिक्षाका कुराहरू भए, माध्यमिक शिक्षाका कुराहरू भए, प्राथमिक शिक्षाका कुराहरू भए, तहगत उद्देश्य पछाडि हाम्रो कक्षागत उद्देश्यका कुराहरू आउँछन्। हरेक कक्षाको शिक्षाको उद्देश्य फरक हुन्छ। हामी कक्षाको उद्देश्यको निर्माण गरिसकेपछि त्यो कक्षामा पढाइ हुने विभिन्न विषयहरू हुन्छन्, त्यो विषयको विषयगत उद्देश्यहरू हुन्छ। त यति सूक्ष्म छ कि विषयको विषयगत उद्देश्यको निर्माण गरिसकेपछि त्यो विषयमा पनि हरेक युनिट छ, हरेक पाठ छ, हरेक एकाइ छ, हरेक एकाइको छुट्टा छुट्टै उद्देश्य हुन्छ। त्यसैले मैले भन्न खोजेको के हो भने अब हाम्रो शिक्षालाई राम्रो बनाउने हो भने, समयानुकूल बनाउने हो भने, जीवनोपयोगी बनाउने हो भने, व्यवहारिक बनाउने हो भने सबभन्दा पहिला त शिक्षाको उद्देश्य चाहिँ स्पष्ट हुनु पर्यो। शिक्षाको उद्देश्य समय अनुकूल हुनु पर्यो।
शिक्षाको उद्देश्य व्यवहारिक हुनु पर्यो। शिक्षाको उद्देश्य विद्यार्थीलाई चाहिँ एउटा डिग्री दिने मात्रै नभएर पेसा दिने, व्यवसाय दिने, काम दिने खालको चाहिँ उद्देश्य हुनु पर्यो। पहिला त हामीले शिक्षाको उद्देश्यको हामीले निर्माण गर्नु पर्यो। समस्या के छन् भन्ने कुराहरूमा एउटा कुरा मैले यो भने। अब दोस्रो नम्बरमा भन्छु, हामीले शिक्षाको उद्देश्यको निर्माण गरिसकेपछि त्यो शिक्षाको उद्देश्यलाई परिपूर्ति गर्ने खालका सामग्रीहरू हामीसँग हुनु पर्यो, पाठ्यपुस्तकहरू हामीसँग हुनु पर्यो हैन, विभिन्न अन्य सामग्रीहरू हुनु पर्यो। तेस्रो कुरा के रहेको छ भने त्यो सामग्रीहरूको निर्माण गरिसकेपछि त्यो सामग्री डेलिभर गर्ने को त भन्दाखेरि शिक्षक हो। हामीसँग योग्य शिक्षक पनि हुनु पर्यो। समस्या कहाँनिर छ भने हाम्रा शिक्षकहरू सबै राजनीतिक पार्टीका कार्यकर्ता हुन् हैन। त्यस्तो कुनै एउटा शिक्षक छैन जो कुनै न कुनै राजनीतिक पार्टीसँग आबद्ध नभएको होस्। यहाँ त राजनीतिक पार्टीको आबद्धताको मात्र कुरा होइन, त्यो शिक्षकहरू त तपाईको चाहिँ जिल्लाका प्रमुखहरू पनि छन्, नगरपालिकाको पार्टी प्रमुख, जिल्लाका पार्टी प्रमुख, क्षेत्रका पार्टी प्रमुख हैन, तपाईको चाहिँ केन्द्रीय स्तरका चाहिँ अब पार्टीका चाहिँ मेम्बरहरू उहाँ नै रहनु भएको छ। अब उहाँले चाहिँ पार्टीको राजनीति गर्ने कि विद्यालयमा गएर पढाउने, समस्या यहाँनिर देखियो। चौथो कुरा म भन्छु, चौथो कुरा के भनेदेखि हाम्रो अभिभावकहरूको बिचमा पनि अवेरनेस छैन। अभिभावकहरूले विद्यालयमा नानीहरू पठाइदिइसकेपछि अब उनीहरूले पढ्छन्, हामीले पैसा तिरिसकेपछि हाम्रो दायित्व पुरा भयो भन्ने अभिभावकहरूले बुझ्नु भएको छ। त्यो उहाँको बुझाइ चाहिँ गलत रहेको छ। र यहाँ हाम्रो अभिभावक शिक्षा भनेर भन्छौँ, हाम्रो शब्दमा भन्ने भने प्यारेन्टिङ अथवा प्यारेन्ट्स एजुकेसन भनेर भन्छौँ नेपालमा। यो प्यारेन्टिङ र प्यारेन्ट्स एजुकेसन भन्ने नेपालमा छँदै छैन। म तपाईँलाई एउटा प्रसङ्ग यहाँ उल्लेख गरौँ। छिमेकी मुलुक भारतमा अहिले ठुल्ठुला सहरहरूमा त्यस्ता केही तपाईको चाहिँ कोचिङ सेन्टरहरूको स्थापना भएको छ। त्यो कोचिङ अहिले अभिभावकहरूको लागि र अहिले कोचिङ सेन्टरको स्थापना भएको छ। त्यहाँ चाहिँ अभिभावकहरूलाई विशेष गरेर जो चाहिँ न्युली म्यारिड कपल हुन्छ नि, त्यो न्युली म्यारिड कपललाई, नवविवाहित दम्पतिहरूलाई त्यहाँ निश्चित कोर्स दिइन्छ त्यहाँनेरि हैन। विवाह भइसकेपछि वैवाहिक जीवन कसरी बिताउने हैन, उनीहरू त वास्तवमा आलो काँचो हुन्छन्। श्रीमानले हैन श्रीमतीसँग व्यवहार कस्तो गर्ने, कसरी नजिक हुने, उसका समस्याहरू कसरी बुझ्ने, अनि श्रीमतीले पनि श्रीमानका समस्याहरू कसरी बुझ्ने हैन, उसलाई कसरी सरसहयोग गर्ने, भोलि चाहिँ बच्चा जन्माउने हामी योग्य कहिले हुन्छौँ, कस्तो बेलामा बच्चा जन्माउने, बच्चा जन्माइसकेपछि त्यो बच्चाको रेखदेख कसरी गर्ने, पालन पोषण कसरी गर्ने हैन, त्यसलाई कसरी बढाउने, कसरी हुर्काउने भन्ने बारेमा चाहिँ त्यहाँ चाहिँ कोर्स नै हुन्छ। अहिले त्यो कोर्स नै हुन्छ अहिले। हजुर हो, त्यहाँ गएर उनीहरू सिक्ने गर्दछन् हैन। र उनीहरू कम्तीमा एउटा चाहिँ विज्ञ अभिभावकको रूपमा स्थापित हुन्छन् र बालबच्चाको विकासक्रम चाहिँ उनीहरूले राम्रो गर्छन्, रेखदेख राम्रो गर्छन् हैन। त्यहाँदेखि बाँकी बात तपाईँको के छन्, अहिले प्यारेन्टिङ भन्ने चाहिँ अब ठुल्ठुला देशहरूमा विशेष गरेर चाहिँ अब हामी चाहिँ विकसित मुलुकहरूमा प्यारेन्टिङ कोर्सहरू हुन्छ। त्यहाँ अभिभावकहरूलाई चाहिँ पढाइन्छ, सिकाइन्छ नानीहरूलाई कसरी रेखदेख गर्ने। अब हाम्रोमा चाहिँ बच्चा बच्ची जन्मिसकेपछि प्यारेन्टिङ भनेको के हो त भन्दाखेरि नानीलाई हुर्काउने, बढाउने, खुवाउने, प्याउने, विद्यालय पठाउने, लुगा किनिदिने, त्यही हो मात्रै भन्ने बुझेको छ। त्यसैले चौथो नम्बरको मैले कुरा गरेँ, हाम्रो शिक्षामा देखिएको समस्यामा चाहिँ प्यारेन्टिङ एजुकेसन हाम्रोमा छैन। यो मोस्ट आवश्यक छ, यो हामीले राख्नुपर्ने हुन्छ। पाँचौँ कुरा के रहेको छ भने हाम्रा बालबालिकाहरू को चाहिँ यो मेन्टल डाइभर्ट चाहिँ यो विभिन्न अहिले चाहिँ हाम्रो सुविधाको निम्ति आएका हाम्रा चाहिँ मिडियाहरू छन् नि, टेक्नोलोजीले हामीलाई जे चाहिँ हामीलाई चाहिँ सुविधा दिएको छ, त्यो सुविधाको कारणले गर्दाखेरि त्यसले चाहिँ सकारात्मक कुराहरू भन्दा पनि हाम्रो बालबालिकाहरू चाहिँ त्यसको नकारात्मक पक्षबाट प्रभावित भएको हामी पाउने गर्दछौँ। त्यो चाहिँ त्यही मैले भनिहालेँ नि त, प्यारेन्टिङ राम्रो नभएको कारणले गर्दाखेरि, जस्तै एउटा उदाहरण कसरी भन्ने सम्बन्धमा म थोरै यहाँ चर्चा गरिहालौँ, हाम्रो अभिभावकज्यूहरूलाई पनि काम लाग्छ। हामी 6 महिनाको नानी हुँदाखेरि अभिभावकले के गर्नु चाहिँ, नानी बच्चा रोयो, मोबाइल देऊ न त्यसलाई, अनि नानीले चाहिँ मोबाइल खेलाउन थाल्छ। मोबाइलमा युट्युब हुन्छ, त्यहाँ गीत बजेको हुन्छ हैन, त्यो उसको गीतको चाहिँ आनन्द लिन्छ उसले। अनि अलि ठुलो हुँदै गइसकेपछि त्यो मोबाइल चलाउन जान्ने भइसकेपछि अनि उसले चाहिँ गेम चलाउन थाल्छ, गेम हेर्न थाल्छ। अनि त्यसपछि अलि ठुलो हुँदै गइसकेपछि त्यो मोबाइलमा त थुप्रै अन्य कुरा, नेटमा थुप्रै कुराहरू आउँछन्, त्यो कुराहरू हेर्न थाल्दछ। र त्यति बेलासम्म अभिभावकहरूले त्यो बच्चालाई मोबाइल मैले दिनु हुँदैन थियो, मोबाइल दिँदा पनि मैले चाहिँ मेरो रेखदेखमा मात्रै दिनु पर्थ्यो भन्ने ख्याल गर्नुहुन्न। र एउटा त्यस्तो दिन आउँछ कि बालबच्चाहरू चाहिँ मोबाइलमा एडिक्ट हुन्छन्, र यो चाहिँ तपाईँको ड्रग एडिक्सन भन्दा पनि खतरा एडिक्सन हुन्छ मोबाइल एडिक्सन भन्ने हो। त्यो मोबाइल एडिक्सन नै अहिले को बालबालिकाहरू
ले चाहिँ तपाईको सकारात्मक कुराहरूलाई लिनुभन्दा पनि नकारात्मक कुरा लिनुको पछाडिको एउटा कारण यो छ र त्यो कारक तत्त्व भनेको चाहिँ अभिभावक नै हो। उहाँले 6 महिनाको आफ्नो नानीलाई मोबाइल दिएर मोबाइलप्रति नानीहरूलाई चाहिँ एडिक्ट गराउनु भएको छ। यिनै 5वटा कुरा शिक्षामा देखिएको समस्या भनेका यी 5वटा कुराहरू हुन्। समाधानका उपायहरू के हुन्? जहाँ समस्या हुन्छ त्यहाँ समाधान पनि हुन्छ। समाधानको लागि समस्याको जरुरी छ। हजुर हजुर, नेपालको परिप्रेक्ष्यमा मैले भन्नुपर्दाखेरि जहाँ समस्या हुन्छ त्यहाँ समाधान हुन्छ। समस्या छैन भने समाधान पनि आउँदैन। तर अहिले मैले भनेका यी जुन 5वटा कुराहरू मैले भने जे समस्याहरू छन् त्यो समस्यालाई गम्भीरतापूर्वक यदि लिने हो र गम्भीरतापूर्वक लिएर त्यसमा देखिएका नकारात्मक कुराहरूलाई हटाउँदै जाने हो भने यो नै यसको समस्या पनि समाधान पनि हो। समस्याको समाधान पनि यही हो। हजुर, त्यही मैले भनिहालेँ नि त। पहिलो कुरा त हाम्रो चाहिँ उद्देश्यको निर्माण गरिरहँदाखेरि हैन, हाम्रो उद्देश्यको निर्माण गरिरहँदाखेरि अनि शिक्षाको उद्देश्य हामीले निर्माण गर्दाखेरि त्यस्तो उद्देश्यको निर्माण गर्नु पर्यो कि त्यो शिक्षाबाट जुन बालबालिकाहरू चाहिँ प्रोडक्सन हुन्छन्, जुन सर्टिफिकेटहरू बालबालिकाले प्राप्त गर्छन् त्यो सर्टिफिकेट चाहिँ उनले जागिर खोज्नको निम्ति जानु नपरोस् उनीहरूले हैन, आफ्नो खुट्टामा आफै उभिन सकुन्। जस्तै अब कुनै पनि तहमा एउटा व्यावसायिक विषय हालिदियो भने, जस्तै अहिले चाहिँ 10 क्लाससम्म पढ्ने विद्यार्थीहरूलाई अब उनीहरूको चाहिँ 8वटा विषय त उनीहरूले पढ्नु परेको छ। अहिले 800 पूर्णाङ्कको त उनीहरूले पढिरहेका छन्। त्यो 800 पूर्णाङ्कको साथसाथै त्यो विद्यार्थीलाई एउटा व्यावसायिक विषय थपेर 900 पूर्णाङ्कको त्यहाँ बनाइदिन सकेको थियो भने व्यावसायिक विषयमा जस्तै कि सिलाइ बुनाइका कुराहरू आउन सक्छन्, काठको कामका कुराहरू आउन सक्छन्, प्लम्बिङका कुराहरू आउन सक्छन्, इलेक्ट्रिसियनका कुराहरू आउन सक्छन्, इलेक्ट्रोनिक्सका कुराहरू आउन सक्छन्, थुप्रै कुराहरू आउन सक्छन्। कुनै न कुनै विषय चाहिँ हरेक विद्यालयले पढाइदिएको थियो भने अब त्यो 10 क्लास पास गरेको एउटा बच्चा चाहिँ हैन, पास गरेर सर्टिफिकेट हातमा लिइसकेपछि जागिर खोज्न जानुभन्दा उसले जे पढेको छ त्यो व्यवसाय त्यही सुरु गरिहाल्छ उसले हैन। चाहे उसले चाहिँ कटिङ निटिङको काम गरोस्, चाहे उसले चाहिँ सिलाइ बुनाइको काम गरोस्, अथवा पेन्टिङको काम गरोस्, अथवा इलेक्ट्रोनिकको काम गरोस्, उसले त्यहाँ गर्न सकिहाल्थ्यो। ती कुराहरू मैले भने व्यावसायिक शिक्षा, अहिलेको अवस्थामा व्यावसायिक शिक्षा अनि प्यारेन्ट्सहरूलाई चाहिँ प्यारेन्टिङ र बालबच्चाहरूलाई तपाईको चाहिँ एउटा असल अभिभावकत्व नै अहिलेका शिक्षामा देखिएका समस्याका समाधानका उपायहरू पनि हुन्। हाम्रो शिक्षा क्षेत्रको सुधारका लागि राज्य सरकार, समाज एवं अभिभावकहरूको भूमिका कस्तो हुनुपर्छ? संक्षेपमा बताइदिनुस् न। हजुर हजुर सर, यो अहिले हजुरले मलाई सोध्नुभएका कुराहरू चाहिँ यो मैले अगाडि पनि यिनै कुराहरू मैले राखेको थिएँ। जस्तै ठिक छ, राज्यको तर्फबाट गर्ने कुराहरूमा जस्तै कि मैले भनिहालेँ एउटा शिक्षालाई चाहिँ कोरा शिक्षाको रूपमा मात्रै नभएर शिक्षालाई एउटा जीवनोपयोगी शिक्षा, शिक्षालाई एउटा सिपमूलक शिक्षा, शिक्षालाई एउटा व्यावसायिक शिक्षा हैन, शिक्षालाई एउटा आत्मनिर्भरतामा जानको लागि आवश्यक पर्ने शिक्षाको रूपमा राज्यले हेरिदिनु पर्ने हुन्छ भने समाजले पनि हैन, समाजले पनि कम्तीमा हरेक समाजको एउटा आवश्यकता अर्को समाजको आवश्यकताभन्दा फरक हुन सक्छ। त्यसैले हाम्रो समाजमा हाम्रा आवश्यकताहरू के रहेका छन्, हाम्रो समाजमा कस्ता व्यक्तिहरूको चाहिँ बसोबास भएको छ, हाम्रा समाजका बालबालिकाहरूको स्तर चाहिँ कस्तो रहेको छ र तिनीहरूलाई सुधार्नको निम्ति सामाजिक विभिन्न क्रियाकलापहरूमा उनीहरूलाई चाहिँ संलग्न गराउने, सत्मार्गमा हिँड्नको निम्ति उनीहरूलाई चाहिँ प्रोत्साहन गर्ने, सच्चरित्र हुनको निम्ति उनीहरूलाई चाहिँ प्रोत्साहन गर्ने, हाम्रो चाहिँ संस्कार, संस्कृति, परम्परा जस्ता कुराहरू छन् हैन, त्यो कुराहरूमा चाहिँ नानीहरूलाई चाहिँ बेलैदेखि त्यो बाटोमा हिँडाउने कार्यमा समाजले पनि गर्नुपर्ने हुन्छ भनेदेखि बाबुआमाले चाहिँ एउटा असल अभिभावकत्व बालबच्चाको निम्ति गर्नु नै पर्ने हुन्छ। समस्याको जड भनेकै यही छ हैन। अब अहिलेसम्म मैले अघि चाहिँ प्यारेन्टिङ भने नि, प्यारेन्ट्स एजुकेसन भने नि, हाम्रा बाबुआमाले चाहेको कुरा के छ भने सबैका नानीहरूले डिस्टिङसन नम्बर ल्याउनु नै पर्यो, सबैका नानीले A+ ल्याउनु नै पर्यो, अनि सबैका नानीहरू डक्टर र इन्जिनियर बन्नु नै पर्यो। सबै अभिभावकहरूको चाहिँ चाहना यही रहेको छ र सबैले त्यसैमा आफ्नो नानीहरूलाई चाहिँ कर लगाउनुहुन्छ, प्रेस गर्नुहुन्छ। जुन करको कारणले, जुन प्रेसको कारणले नानीहरूको चाहिँ एउटा मेन्टल डिस्टर्बेन्स पनि हुनसक्छ। म अलिकति यहाँ साइकोलोजीको कुरा म जोड्न चाहन्छु। म आफू एउटा साइकोलोजीको एउटा विद्यार्थी पनि भएको कारणले गर्दाखेरि बच्चा जन्मदाखेरि बाई बर्थ उसले केही गुणहरू लिएर आएको हुन्छ, त्यो चाहिँ जिनबाट आएको हुन्छ। त्यो गुण चाहिँ उसको अगाडिको पुस्ताका गुणहरू उसले लिएर आएका हुन्छन्। जन्मदाखेरि उसले केही गुणहरू लिएर आएको हुन्छ जसलाई हामीले हेरिडिटिकल फ्याक्टर भनेर भन्ने गर्दछौँ।
वंशाणुगत तत्त्वहरू भनेर भन्ने गर्दछौँ। र दोस्रो, बच्चा जन्मिसकेपछि उसले एउटा निश्चित प्रकारको वातावरण पाउँछ जसलाई हामीले इन्भाइरोमेन्ट भनेर भन्ने गर्दछौँ। यहाँ चाइल्ड डेभलपमेन्टको कुरा गरिरहँदाखेरि दुईटा पक्षले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। एउटा हेरिडिटिकल फ्याक्टर भयो, अर्को चाहिँ इन्भाइरोमेन्ट भयो। हामीले बुझ्नु नै पर्ने कुरा के रहेको छ भने हेरिडिटिकली बच्चाले जे लिएर आएको हुन्छ वातावरणले त्यसलाई थोरै मात्रै परिवर्तन गर्ने हो, आमूल परिवर्तन गर्न सक्दैन, क्रान्तिकारी परिवर्तन गर्न सक्दैन। जस्तै उदाहरणको लागि हामी यसलाई अलि सजिलो तरिकाले म बुझाउँछु। यहाँनिर हामी मकैको बिउ लिउँ न, हाइब्रिडको मकैको बिउ र लोकल मकैको बिउको हामी कुरा गरौँ न। एउटा हाइब्रिडको मकैको बिउलाई ओल्लो ड्याङमा हामीले रोप्यौँ, लोकल मकैको बिउलाई चाहिँ हामीले पल्लो ड्याङमा रोप्यौँ। अब यसरी अब यो चाहिँ के भयो भने हेरिडिटी भयो क्या। एउटाको हाइब्रिड चाहिँ हेरिडिटी भयो, अर्कोको लोकल चाहिँ हेरिडिटी भयो। अब यसलाई पनि त्यति नै पानी हालौँ, यसलाई पनि त्यति नै पानी हालौँ, यसलाई पनि त्यति नै मलजल गरौँ, यसलाई त्यति नै मलजल गरौँ, जति गर्दै जाँदा पनि भरे अन्तिममा फल लाग्ने बेलामा हाइब्रिडको मकै चाहिँ ठुलो घोगा लाग्छ, तर तपाईँको लोकल मकैको चाहिँ के हुन्छ भने सानो घोगा लाग्छ। अब यहाँ चाहिँ नानीहरूको बुबा आमाको प्रसङ्ग पनि त्यहाँ ठ्याक्कै त्यही मिल्छ क्या। जन्मदाखेरि उसले चाहिँ जति गुण लिएर आएको हुन्छ त्यो गुण चाहिँ थोरै मात्रै परिवर्तन हुन्छ भनेर हामीले भनिरहँदाखेरि सबै बच्चाहरू ट्यालेन्ट नै जन्मेका हुन्छन् भन्ने छैन, गुण लिएर आएका हुन्छन् भन्ने छैन। अनि एउटा कुरा यहाँ चाहिँ हाम्रो यो इन्टेलिजेन्सको हामीले कुरा गरिरहँदाखेरि हार्वर्ड गार्डेनरले के भन्नुभएको छ भने मल्टिपल इन्टेलिजेन्सको कुरा गर्नुभएको छ। एउटा बच्चा मा चाहिँ एक प्रकारको चाहिँ इन्टेलिजेन्स छ भने अर्को बच्चामा अर्कै प्रकारको इन्टेलिजेन्स हुनसक्छ। जस्तै पढाइमा इन्टेलिजेन्स भएको, पढाइमा असाध्यै राम्रो भएको बच्चा छ भने त्यसको बाबुआमाले त्यसलाई चाहिँ A+ को एक्सपेक्टेसन गर्नु नै पर्दैन, आफै ल्याउँछ उसले। तर पढाइ मन नलागेर अरू मन लाग्ने बच्चा पनि हुन्छन् नि। कसैलाई खेल्न मन लाग्छ, कसैलाई गाउन मन लाग्छ, कसैलाई नाच्न मन लाग्छ, कसैलाई चित्रकारिता मन लागेको होला होइन। अब बाबुआमाले चाहिँ के भन्नु पर्थ्यो भने तिमीले A+ ल्याएर पढाइमा A+ ल्याएर डक्टरै हुनुपर्छ भन्नुभन्दा पनि तिमी योग्य र सक्षम व्यक्ति हुनुपर्छ भनिदिएको भए अब यो चाहिँ नाच्न जान्ने मान्छेलाई उहाँले चाहिँ नृत्यतिर लगाइदिनु भएको भए नृत्य गरेर पनि ऊ चाहिँ संसारको चाहिँ ख्यातिप्राप्त व्यक्ति बन्न सक्थ्यो नि। ड्रइङ गरेर पनि संसारको ख्यातिप्राप्त व्यक्ति बन्न सक्थ्यो नि, खेलेर पनि संसारको ख्याति प्राप्त व्यक्ति बन्न सक्थ्यो नि। तर बुबा आमाले सबैलाई तपाईँ पढ्नु नै मात्रै पर्छ, डक्टरै मात्रै भन्नुपर्छ भनेको कारणले गर्दाखेरि त्यो नानीसँग चाहिँ खेल्ने गुण छ, गीत गाउने गुण छ, चित्रकारिता गर्ने गुण भएको नानीले पढाइमा राम्रो गर्न सक्दैन स्वाभाविक रूपले। र बाबुआमाले त्यसो भनिरहँदाखेरि उसलाई चाहिँ मेन्टल हरासमेन्ट हुन्छ भनेर मैले यो भने बुबाआमाले यो कुरा बुझ्नु जरुरी छ कि आफ्ना नानीहरूको के प्रति लगाव छ, के प्रति इन्ट्रेस्ट छ त्यो चाहिँ बुबाआमाले बुझ्नुपर्छ र आफ्नो नानीलाई त्यतैतिर लगाइदिनु भयो भने उहाँले A+ ले भन्नु नै पर्दैन, बच्चा बच्चीले आफै ल्याइदिन्छन्। तपाईँका भावी योजनाहरू के छन्? हस्, धन्यवाद सर। वास्तवमा मैले अघि भनिहालेँ म तपाईँको 2039 सालदेखि 40 सालकै कुरा गर्ने भने पनि मैले 38 वर्ष लगभग शिक्षण पेसामा चाहिँ बिताइसकेँ। 38 वर्ष शिक्षण पेसामा मैले बिताइसकेँ। 2 दशक भनौँ न यसलाई होइन, 4 दशक 2 दशक वर्ष मैले यसमा बिताइसकेँ। म धेरै मान्छेले के भनेको सुन्छु भने म शिक्षक छु, शिक्षण पेसा मलाई चाहिँ अब एकदम मोनोटोनस लाग्छ, मलाई राम्रो लाग्दैन, मलाई मन पर्दैन, बाध्य भएर म गरिरहेको छु भनेर धेरै मान्छेले भनेको सुनेको छु। तर मेरो लागि भन्नुहुन्छ भने शिक्षण पेसा बडा रमाइलो छ। मैले यसलाई चाहिँ असाध्य रमाइलोको रूपमा मैले स्वीकार गरेको छु, च्यालेन्जको रूपमा मैले यसलाई स्वीकार गरेको छु। मेरो व्यक्तित्व विकासको निम्ति मैले यसलाई चाहिँ स्वीकार गरेको छु कि म शिक्षण पेसामै आबद्ध रहेको कारणले गर्दाखेरि आज म 193 वटा देशका व्यक्तिहरूसँग मेरो सम्पर्क रहन पाएको छ होइन। ती व्यक्तिहरूसँग मैले चाहिँ विचार मेरो चाहिँ सम्प्रेषण गरेको छु। त्यसैले भावी दिनमा पनि म शिक्षक पेसा नै मेरो निम्ति चाहिँ उपयुक्त छ। म जहिलेसम्म सक्छु सकेका दिनसम्म शिक्षण पेसामा आबद्ध रहन्छु र कम्तीमा शिक्षण पेसामा आबद्ध रहिरहँदाखेरि मैले कक्षामा गएर पढाउने कुरालाई मात्रै शिक्षण पेसा भनेर भनेको छुइनँ। म अहिले विभिन्न इन्टरनेसनल वेबिनारहरू मैले सञ्चालन गरेको छु, विभिन्न इन्टरनेसनल कन्फरेन्सहरूमा म सहभागी भएको छु, कहीँ म फिजिकली पनि सहभागी भएको छु भने धेरै ठाउँमा चाहिँ म भर्चुअल रूपमा अथवा अनलाइनमा म सहभागी भएको छु। त्यहाँ म मेरा चाहिँ विचारहरू दिन्छु, मेरा भावनाहरू दिन्छु होइन। अनि त्यस पछाडि गएर चाहिँ मैले चाहिँ अरूलाई मार्गदर्शनका कुराहरू म दिन्छु र मलाई लाग्छ कि मेरो जीवनमा मैले पछिसम्म पनि यही गर्छु र यसैमा म क्यारियर बनाउँछु भन्ने मलाई लागेको छ। बाँकी समय कसरी योगदान गर्दै हुनुहुन्छ? अब अहिलेसम्म चाहिँ मैले विशेष गरेर
कक्षा कोठामा गएर विद्यार्थीलाई पढाउने, फिजिकल क्लास त मैले केही नै गर्छु, केही त म गर्छु नै। जस्तै अहिले पनि म डिग्रीको 2वटा क्लास गर्छु, डिप्लोमाको एउटा क्लास गर्छु, अनि 12 क्लासको एउटा क्लास गर्छु नेपालमै। त्यस पछाडि गएर म एउटा विद्यालयको चाहिँ नेपाल दयानन्द वैदिक मिसन ग्लोबल एकाडेमी, म त्यसको चाहिँ प्राचार्य पनि हुँ होइन, त्यहाँ पनि म काम गर्छु। र त्यस पछाडि मैले अघि भनिहालेँ, म रायन पब्लिसर्सको चाहिँ एउटा रिसोर्स पर्सनको रूपमा मैले काम गरिरहेको छु। एडुसियाको लागि रिसर्च एउटा पर्सन्सको रूपमा मैले काम गरिरहेको छु। र म अझै पनि यस्ता ठुला संस्थाहरू खोजिरहेको छु जहाँ चाहिँ म एउटा चाहिँ रिसोर्स पर्सन्सको रूपमा काम गर्न सकूँ र आफ्ना भावना, आफ्ना विचार हैनलाई चाहिँ त्यहाँ प्रष्टसँगले राख्न सकूँ भन्ने मेरो चाहिँ कुरा रहेको छ। र म यसरी नै आफ्नो जीवन बिताउँछु भन्ने मलाई लागेको छ। समय र संवादका लागि धन्यवाद सिटौलाजी। तपाईका यिनै सन्देशहरू सार्थक हुन सकुन् र सरकार, अभिभावकहरू र विद्यार्थीहरू चाँडै नै यहाँले भन्नुभएको अनुभवहरू प्रयोगमा आउन सकुन्। हाम्रो अतिथिता स्वीकार गरिदिनु भएकोमा हामी आभारी छौँ। हस्, मलाई यहाँसम्म आएर आफ्ना कुराहरू राख्ने सुनौलो अवसर दिनुभयो। तपाईँको टेलिभिजन परिवारलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि नमस्कार। दर्शकबिन्द, कार्यक्रम जनता जिन्दाबादको यो अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। अर्को अङ्कमा हामी नयाँ विषयमा नयाँ अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।